यदि तपाईँ हिमाल, ताल, हिमनदी र शान्त प्राकृतिक वातावरणलाई नजिकबाट अनुभव गर्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। गोक्यो ताल। यो ताल सोलुखुम्बु जिल्लामा अवस्थित छ। समुद्री सतहबाट करिब 4700 देखि 5000 मिटरको उचाइमा रहेको गोक्यो ताल विश्वकै सबैभन्दा उच्च स्थानमा रहेका मिठो पानीका तालहरूको समूहमध्ये एक हो। यस क्षेत्रको प्राकृतिक सौन्दर्य, पन्ना जस्तो हरियो ताल, विशाल हिमनदी, धार्मिक महत्व र विश्व प्रसिद्ध ट्रेकिङ मार्गले हरेक वर्ष हजारौं स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षित गर्ने गरेको छ। प्राकृतिक सौन्दर्य, हिमाली वातावरण, धार्मिक महत्व र रोमाञ्चक पदयात्राका कारण गोक्यो ताल नेपालका उत्कृष्ट पर्यटकीय गन्तव्यहरूमध्ये एक मानिन्छ। सन् 2007 मा यो तालहरूलाई अन्तर्राष्ट्रिय महत्वको सिमसार क्षेत्र रामसार साइटका रूपमा पनि सूचीकृत गरिएको थियो। गोक्यो तालको पानी मौसम र सूर्यको प्रकाश अनुसार निलोदेखि पन्ना जस्तो हरियो देखिन्छ। वरिपरिका हिमालहरूको प्रतिबिम्बले यसको सौन्दर्य अझ मनमोहक बनाउँछ। गोक्यो तालबाट विश्वका 4 प्रसिद्ध 8000 मिटर भन्दा अग्ला हिमालहरू एकै स्थानबाट अवलोकन गर्न पनि सकिन्छ। यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू: उच्च हिमाली क्षेत्र भएकाले लेक लाग्ने जोखिम हुन्छ, बिस्तारै उकालो चढ्ने र पर्याप्त आराम गर्ने। मौसम छिट्टै परिवर्तन हुने भएकाले यात्रा अघि मौसमको जानकारी लिनु आवश्यक छ। आवश्यक अनुमति पत्र, सगरमाथा नेशनल पार्क एन्ट्री पर्मिट र खुम्बु पसाङ ढामु रुरल म्युनिसिपालिटी पर्मिट साथमा लिनुपर्छ। पर्याप्त नगद रकम, न्यानो कपडा, ट्रेकिङ बुट, ट्रेकिङ पोल, पानी, प्राथमिक उपचार सामग्री र पावर ब्याङ्क साथमा बोक्नुपर्छ। अब कुरा गरौँ यहाँ कसरी जाने। नेपालका सम्पूर्ण भूभागहरूबाट जाने हो भने पहिला नाम्चे बजार पुग्नुपर्छ। यदि तपाईँ काठमाडौँबाट जाँदै हुनुहुन्छ भने काठमाडौँबाट हवाई मार्ग र सडक दुवै मार्गबाट जान सकिन्छ। हवाई मार्ग काठमाडौँबाट लुक्लासम्म करिब 30 देखि 35 मिनटको उडान हुन्छ। त्यसपछि फाक्दिङ, नाम्चे बजार हुँदै करिब 6 देखि 7 दिनको पदयात्रापछि गोक्यो ताल पुग्न सकिन्छ। सडक मार्ग काठमाडौँबाट सल्लेरीसम्म जीपमा यात्रा गरी त्यसपछि पैदल लुक्ला, नाम्चे बजार हुँदै गोक्यो ताल पुग्न सकिन्छ। यो मार्ग खर्चमा केही सस्तो भए पनि समय बढी लाग्छ। भ्रमणका लागि उपयुक्त समय: गोक्यो ताल भ्रमणका लागि मार्चदेखि मे र सेप्टेम्बरदेखि नोभेम्बर सबैभन्दा उपयुक्त मौसम मानिन्छ। यस समयमा मौसम सफा हुने भएकाले हिमालहरूको दृश्य अत्यन्त आकर्षक देखिन्छ। यदि तपाईँ हिमाल, ताल, हिमनदी, शान्त वातावरण र रोमाञ्चक पदयात्राको अद्भुत अनुभव खोज्दै हुनुहुन्छ भने गोक्यो ताल तपाईँका लागि